नमस्कार, प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी थेताल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। निर्वाचन आयोगले 17 राजनीतिक दलहरूसँग आज छलफल गर्दै वैशाख 30 मा हुने स्थानीय तह निर्वाचनको कार्य प्रगतिबारे जानकारी गराउने। नेपालमा दैनिक 7 जनाको सवारी दुर्घटनाका कारण मृत्यु। दुर्घटना न्यूनीकरणका लागि समन्वयको अभाव, छुट्टै प्राधिकरण बनाउन यातायात व्यवसायीको माग। एमसीसी पारित भए लगत्तै बढ्यो चीनको चासो। विदेश मन्त्री स्तरीय भ्रमण छिट्टै। चीनलाई रिजाउने नाममा अरूलाई चिडाउन नहुने परराष्ट्रविदको सुझाव। अस्वस्थकर जीवनशैलीका कारण मृगौला रोगी बढ्दै, गरिबका लागि प्रत्यारोपण आकाशको फल। मस्तिष्क मृत्यु भएकाहरूको अङ्गदान गर्न चिकित्सकको सुझाव। र रुस र युक्रेनका विदेश मन्त्री बीचको पहिलो चरणको वार्ता युद्ध विरामबारे सहमति गर्न विफल। रुसले लगायो सन् 2022 को अन्त्यसम्म विभिन्न सामग्री निर्यातमा रोक। अब समाचार विस्तारमा। निर्वाचन आयोगले आगामी वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनका सन्दर्भमा छलफलका लागि राजनीतिक दललाई बोलाएको छ। संघ प्रदेश र स्थानीय तहमा प्रतिनिधित्व गर्ने 17 राजनीतिक दलका प्रतिनिधिलाई बिहान 11 बजे छलफलका लागि आमन्त्रण गरिएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिएका छन्। आयोगले छलफलका क्रममा हालसम्मको कार्य प्रगति जानकारी गराउनेछ भने आवश्यक राय सुझाव पनि लिने भएको छ। आयोगले प्रत्येक राजनीतिक दललाई नेता सहित 2 जना प्रतिनिधि पठाउन आग्रह गरेको छ। आगामी स्थानीय तह निर्वाचन प्रयोजनका लागि 80 राजनीतिक दलले आयोगमा दर्ताका लागि निवेदन दिएका छन्। 2074 सालको स्थानीय तह निर्वाचनमा पनि 80 दलले दल दर्ताका लागि निवेदन दिएकोमा 57ले मात्र भाग लिएका थिए। उक्त निर्वाचनमा भाग लिएका मध्ये 18 राजनीतिक दलले त्यसबेला स्थानीय तहमा प्रतिनिधित्व गरेका थिए। नेपालमा सवारी दुर्घटनाका कारण दैनिक 7 जनाको मृत्यु हुने गरेको छ। तर सवारी दुर्घटना हुनुको कारण र यसको नियन्त्रणका लागि समन्वयकारी ढङ्गले काम हुन सकेको छैन। एक रिपोर्ट। बिहिबार सङ्खुवा सभाको मादी नगरपालिका 6 स्थित थुलुङमा बस दुर्घटना हुँदा 14 जनाको मृत्यु भएको छ। 5 जना घाइते भएका छन्। त्यस्तै गत असोजमा नेपालगञ्जबाट मुगु जाँदै गरेको बस मुगुको छायानाथ रारा नगरपालिका 7 स्थित झ्यारी खोलामा दुर्घटना हुँदा 32 जनाको मृत्यु भयो भने 7 जना घाइते भए। यी त उदाहरण मात्र हुन् सवारी दुर्घटना र त्यसबाट भएको मानवीय क्षतिको। वर्षेनी सडक दुर्घटनाकै कारण 2000 भन्दा बढीले ज्यान गुमाएका छन् भने 15000 बढी घाइते भएका छन्। नेपाल प्रहरीको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2076-77 मा 25000 दुर्घटना हुँदा 2252 जनाले ज्यान गुमाए भने 15800 भन्दा बढी घाइते भए। आर्थिक वर्ष 2077-78 मा 33000 दुर्घटना हुँदा 2500ले ज्यान गुमाए भने 25000 बढी घाइते भए। चालु आर्थिक वर्षमा अहिलेसम्म 22000 दुर्घटना हुँदा 1600 बढीले ज्यान गुमाए भने 18000 बढी घाइते भए। यो तथ्याङ्कले पनि सडक सुरक्षाको दुरावस्था प्रष्ट पार्छ। सडक विज्ञका अनुसार सवारी दुर्घटनाको ग्राफ उकालो लाग्नुमा सडक, सवारी साधन, चालकको अवस्था, ट्राफिक नियमको पालना नहुनु लगायत कारण हुन्। सडक सुरक्षाको कुरा गर्दाखेरि एउटा सिस्टम हो हैन। अब त्यो सिस्टमभित्र चाहिँ पहिलो सडक पूर्वाधार पर्छ, त्यसपछि सवारी साधन पर्छ, त्यसपछि यहाँको नियम कानुनको कुरा भयो र अर्को चाहिँ सडक प्रयोगकर्ताको चाहिँ कति अनुशासित हुनुहुन्छ, कति चाहिँ उहाँहरूले चाहिँ सुरक्षाको मापदण्ड अपनाइरहनु भएको छ भन्ने कुराहरूले चाहिँ यो निर्धारण गर्छ। सडकको अवस्था भौगोलिक कारणले पनि अत्यन्तै दयनीय छ। त्यसमा पनि पुराना सवारी साधनको प्रयोग, सवारी साधनको नियमित चेक जाँच नगर्नु, क्षमताभन्दा धेरै यात्रु राख्नु, चालक तथा यात्रुले सडक सुरक्षाको मापदण्ड पालना नगर्नु पनि सडक दुर्घटना बढ्नुको अर्को कारण हो। यातायात व्यवसायले पनि सबै पक्षको कमजोरीका कारण दुर्घटना बढ्दै गएको बताउँछन्। उनीहरूले एउटा छुट्टै प्राधिकरण गठन गरेर सडक सुरक्षा लगायतका विषयमा काम गर्नुपर्ने तर्क गर्छन्। संघीय प्राधिकरण गठन गरेर सबै होल यातायात चाहिँ संघीय प्राधिकरणले हेर्ने, त्यसपछि 7वटा प्रदेशमा प्रादेशिक चाहिँ प्राधिकरण गठन गरेर त्यहाँ व्यवसायको पनि प्रतिनिधि हुन्छ,
त्यहाँ मजदुरको पनि पट्टि हुन्छ, त्यहाँ उपभोक्ताको पनि पट्टि हुन्छ, त्यहाँ सरकार पनि रहन्छ। अनि त्यसै गरेर त्यही टेबलमा बसेर हामी यी कुराहरू इम्प्लिमेन्टेसनमा जान सक्छौँ। यी कुराहरू गर्न सकिएन भने यो गफको लिमा एकले अर्कोलाई आरोप लगाउने र छ्याप्ने बाहेक अरू केही पनि हुँदैन। उता नेपाल प्रहरी पनि ट्राफिक व्यवस्थापन चुस्त बनाउन लागि परेको दाबी गर्छ, तर त्यसको प्रभावकारी कार्यान्वयन हुन सकेको छैन। यद्यपि नेपाल प्रहरीले पनि सडक दुर्घटना न्यूनीकरणको लागि अभियान, यात्रुको संख्या, चालकको अवस्था लगायतको नियमित चेक जाँच गरिरहेको दाबी गरेको छ। नेपाल प्रहरी सडक दुर्घटनाको लागि त यहाँले देखिराख्नु भएको छ। ट्राफिक प्रहरी कार्यालय, ट्राफिक सप्ताह कार्यालयको ट्राफिक सप्ताहको माध्यमद्वारा आम नागरिकलाई सजग र सतर्क सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्छ। अब सबै सवारी साधनहरूमा द्रुत तरिकाले सवारी गाडीहरू नचलाउनुहोस् भनेर हामीले सचेतनामूलक ठाउँ ठाउँमा बोर्डहरू राखेका छौँ। अब घुमाउरो बाटोहरूमा त्यो कन्ट्रोलाइन्स मिरर हुन्छ नि, त्यो मिररहरू चाहिँ नेपाल प्रहरीले ठाउँ ठाउँमा राखेको छ। यसरी बढ्दो ग्राफलाई तथ्याङ्कको रूपमा हेर्ने तर सुधारका लागि कुनै कदम नचाल्ने हो भने सवारी दुर्घटनाको अवस्था विकराल बन्नेछ। त्यसैले दीर्घकालीन रूपमा सवारी दुर्घटना कम गर्न तत्काल पहल गर्न जरुरी छ। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा गर्वैदेखि बलियो। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रतिनिधि सभाले एमसीसी पारित गरे लगतै फेरि चीनको चासो बढेको छ। यस विषयमा चीनबाट विदेश मन्त्री स्तरीय भ्रमण तय भएको छ। यस्ता कूटनीतिक भ्रमणमा नेपाल र चीन बीचका कतिपय थाँती रहेका सीमा समस्या लगायतका विषय उठाउनु पर्नेमा पनि धेरैको जोड रहेको छ। एक रिपोर्ट। फागुन 23 गते सोमबार पत्रकार सम्मेलनमा बोल्दै परराष्ट्र मन्त्री नारायण खड्काले नेपालमा महत्त्वपूर्ण अन्तर्राष्ट्रिय भ्रमण हुने घोषणा गरेका थिए, तर कुन देशबाट को आउँदैछ भनेर खुलाएका थिएनन्। चिनिया विदेश मन्त्रीको मार्चमै नेपाल भ्रमण हुने बताइएको छ, तर अहिलेसम्म भ्रमणको तिथि मिति भने यकिन गरिएको छैन। नेपालको संसदबाट एमसीसी पारित हुँदा एमसीसी र बीआरआईको मात्रै चर्चा भएन, चीन र अमेरिकाको समेत तुलना गरियो। चीनले नेपालमा एमसीसी रोक्न खोजेको आरोप लाग्यो र त्यसलाई पुष्टि गर्ने खालका अभिव्यक्तिहरू चीनबाट निरन्तर आइरहे। एमसीसी पारित भए लगत्तै र स्थानीय तहको निर्वाचनको पूर्व सन्ध्यामा चीनका विदेश मन्त्रीको भ्रमणलाई अर्थपूर्ण रूपमा हेरिएको छ। चीनसँगको सम्बन्ध सुदृढ तुल्याउन नेपालको प्रयत्न नपुगेको पूर्व परराष्ट्र मन्त्री तथा चीनका लागि नेपाली पूर्व राजदूत महेन्द्र पाण्डेको बुझाइ छ। यो भ्रमणलाई शङ्का उपशङ्काले हेर्ने भन्दा पनि सम्बन्ध सुधार गर्न भरपूर उपयोग गर्नुपर्ने उनी बताउँछन्। चाइनासँगको सम्बन्धमा चाहिँ जुन लेभलमा, जुन तहमा, जुन सक्रियताका साथ हाम्रा सम्बन्धहरूलाई प्रमोट गर्नुपर्ने, सम्बन्धहरूलाई सुमधुर बनाउनु पर्ने, त्यस्ता केही कुराहरूमा चाहिँ अलि हाम्रो प्रयत्न नपुगेको, हाम्रो प्र्याक्टिस नपुगेको, हाम्रो दृष्टिकोण नपुगेको, हाम्रो शैली नभएको जस्तो चाहिँ नि सामान्यतः हेर्दा देखिन्छ। त्यसो भएको हुनाले मित्र राष्ट्रको एउटा चाहिँ नि परराष्ट्र मन्त्री आउँदै गर्दा के कारण आयो भनेर मान्छेहरूको कान ठाडो हुनु स्वाभाविक हो। भारतका लागि पूर्व राजदूत निलम्बर आचार्यका अनुसार दुई देश बीचको सम्बन्ध सुधारका लागि यस किसिमका भ्रमणहरू भइरहनुपर्छ। विदेश मन्त्रीको भ्रमणमा हामीले बदलिएको चीनलाई बुझ्न सक्नुपर्छ। हिजोको सामान्य चीन र आजको विश्वशक्ति चीनको भिन्नता बुझेर हामीले व्यवहार गर्नुपर्छ, तर चीनलाई रिझाउने नाममा अन्य देशहरूलाई चिडाउने काम नहोस् भनेर सचेत रहनुपर्छ। चीनको स्थिति नै अघि र अहिलेको फेरिएको छ। अघि हामी विकासोन्मुख देश हौँ, हामी पनि अरू जस्तै हौँ भन्थे। अहिले त चाहिने महाशक्ति देशको रूपमा चाहिने निर्धक्कसित उनी आइरहेछन्। उनको चाहिने प्रतिद्वन्दिता अमेरिकासँग हुन्छ भनिरहेछन्। त्यसैले अहिलेको स्थिति चीनको विश्वमै चाहिने फेरिएको छ। चिनिया पक्षले नै यसपटक नेपाल भ्रमणको इच्छा जाहेर गरेको पूर्व परराष्ट्र मन्त्री समेत रहेका नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले दाबी गरेका छन्। चीनको तर्फबाट पनि भिजिट गर्ने इच्छा व्यक्त भएको थियो, त हामी त स्वागत नै गर्छौँ झन्, होइन? मित्र राष्ट्रहरूको उच्च स्तरीय भ्रमण होस्, हामीले आफ्ना कुराहरू चाहिँ बुझाउन सकौँ, होइन? उहाँहरूका चासो चिन्ता केही छ भने पनि हामी सुन्न तयार छौँ। यो त राम्रो कुरा हो नि।
चीनले नेपालका लागि गरेका त्यस्ता प्रतिबद्धताहरू धेरै छन् जुन पूरा भएका छैनन्। एसिया र युरोपलाई जोड्ने चीनको महत्त्वाकांक्षी योजना BRI-मा नेपालले हस्ताक्षर त गर्यो, तर उक्त योजना अझै कार्यान्वयनमा भने आएको छैन। यो भ्रमणमा यी विषय पनि पक्कै उठ्नेछन् र पूरा हुन नसकेका मुद्दा पूरा गर्ने प्रतिबद्धता एकपटक फेरि दोहोरिने विश्लेषण समेत हुन थालेको छ। यस किसिमको भ्रमणका बेला नेपाल र चीनबीच थातिरहेका सीमा समस्याका विषय उठ्छ कि उठ्दैन भन्ने पनि चासोका साथ हेरिएको छ। नेपाल र चीनबीच हुम्लामा सीमा समस्या छ। यस्ता भ्रमणबाट द्विपक्षीय मुद्दामा कूटनीतिक ढङ्गले समाधानको पहल खोज्न पनि जरुरी छ। अस्वस्थकर जीवनशैलीका कारण नेपालमा मृगौला रोगी बढिरहेका छन्। सरकारले मृगौला रोगीहरूका लागि डायलासिस निशुल्क गरे पनि प्रत्यारोपणबारे झन्झटिलो प्रक्रियाका कारण गरिबका लागि प्रत्यारोपण आकाशको फल जस्तै बनेको छ। एक रिपोर्ट। मार्च 10 अर्थात् बिहिबार विश्व मृगौला दिवस सबैका लागि स्वस्थ मृगौला भन्ने नाराका साथ विभिन्न कार्यक्रम गरी मनाइयो। हरेक वर्ष मृगौला सम्बन्धी सचेतना कार्यक्रम हुने गरेको भए तापनि मृगौला रोगका बिरामी प्रत्येक वर्ष बढिरहेका छन्। सरकारले मृगौला पीडितलाई स्वास्थ्य सेवा निशुल्क प्रदान गर्ने गरेको दाबी गरे तापनि निशुल्क रूपमा उपलब्ध गराउँदै आएको डायलासिस सेवा प्राप्त गर्न झन्झन कठिन हुन थालेको छ। विभिन्न शीर्षकमा महिनामा 15 देखि 20 हजार भन्दा बढी खर्च हुने गरेको छ। मृगौला फेर्ने चाहना भए तापनि पैसा जुटाउन सक्ने अवस्था छैन। डायलिसिस यता बेड खाली छैन भनेर बुलको त्यो त्रिपुरेश्वर छ नि त्यहाँ गराइदिएको छ। अनि त्यो प्राइभेटमा एक ट्याब्लेट किन्नु पनि महँगो छ। अनि त्यो डायलिसिस त फ्री छ। अनि त्यो इपोभिड सुई त्यो लगाउनुपर्छ, कस्तो महँगो छ। के गरौँ, त्यही त मैले त औषधि पाएको छैन राम्रोसँग। त्यो इपोभिड सुई लगाउनुपर्छ, त्यो सुई पनि पाएको छैन। कहिलेकाहीँ गाह्रो हुँदा एकदमै समस्या हुन्छ। बुढाको इन्डियातिर काम पनि त्यस्तै, गेटमा बस्ने काम त्यस्तै काम छ। अहिले मृगौला फेर्छु भनेर मेरो दिन्छु भनेको हुँदैन भन्यो, आमाको पनि हुँदैन अरे, दिदी बहिनीको पनि ब्लड मिलेन, कसैको पनि मिलेन। अब मैले त्यत्रो बारी यो बेच्यो, खेत बेच्यो, रुखहरू बेचेर मैले नानीकोलाई बचाउँदा लागिरमा मैले साह्रै दुःखमा पऱ्यो। लुगा त अब मैले धुनुपर्छ, त्यसले धुन सक्दिनँ, मैले धोएर सुकाइदिनु पर्छ। महिनामा कम्तीमा पनि 15-18 हजार 20 हजारै हुन्छ। अब औषधि किन्नु पर्यो, गाडी भाडा महँगो छ, फेरि बेलुका अब बस पाउँदैन। 1500 हप्तामै 3000 त जान्छ ट्याक्सी भाडा मात्रै। अनि त्यसमा प्लस औषधि अनि अब यसो खाजाहरू खाँदा 15-20 हजार जान्छ। छैन। अस्वस्थ खानपान, नियमित स्वास्थ्य परीक्षणको अभाव, अस्तव्यस्त जीवनशैलीका कारण मृगौला रोग लाग्ने गरेको छ। विशेष गरी उच्च रक्तचाप र मधुमेह भएका व्यक्तिमा मृगौला बिग्रिन सक्ने जोखिम रहन्छ। यस्ता बिरामी तथा अन्य दीर्घरोग भएका व्यक्तिले समेत नियमित स्वास्थ्य परीक्षण गराउन चिकित्सकको सुझाव छ। ब्लडमा क्रियाटिनिन, पिसाबमा प्रोटिन, दुईटा कुरा जाँच दियो भने के थाहा हुने, प्रष्ट थाहा हुने क्या। हिसाबमा चाहिँ मृगौला बिग्रिन थालेको छ या मृगौला बिग्रिसक्यो वा मृगौलामा रोग लाग्न थाल्यो, त्यति थाहा पाउने बित्तिकै अहिले उपचार विधि संसारमा जे उपचार विधि छ नि त्यो उपचार विधि नेपालमा उपलब्ध छ। उपचार विधि छैन, हाम्रो देशमा त के गर्ने भन्ने स्थिति छैन। सरकारले मृगौला फेल भएका विपन्न बिरामीलाई निशुल्क डायलासिस, निशुल्क मृगौला प्रत्यारोपण र आवश्यक उपचार तथा औषधिका लागि 1 लाख सहुलियत रकम सहयोग गर्दै आएको दाबी गरे तापनि नेपालमा कयौं मृगौला पीडितको अवस्था दयनीय बन्दै गएको छ। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौं। बाँकी समाचारको साथमा गर्वैदेखि बलियो। रुस र युक्रेनका विदेश मन्त्रीबीच टर्कीमा भएको प्रथम चरणको वार्ता युद्धविरामबारे सहमति गर्न विफल भएको छ। युक्रेनी विदेश मन्त्री दिमित्रो कुलेवाले वार्तापछि अभिव्यक्ति दिँदै रुसी विदेश मन्त्रीले युक्रेनसँग गरेको माग पूरा गर्नुको अर्थ आत्मसमर्पण सरह भएको बताएका छन्। यद्यपि युक्रेनी भूमिमा मानवीय सहायताका मुद्दामा समाधान खोज्ने प्रयास जारी राख्न दुई पक्ष सहमत भएको
कुलेबाले उल्लेख गरेका छन्। रुसले यस विषयमा आफ्नो प्रतिबद्धता कायम राखे अर्को चरणको वार्ताका लागि आफू तयार रहेको युक्रेनले जनाएको छ। रुसका विदेश मन्त्रीले युक्रेनले सर्वसाधारणलाई मानव ढालका रूपमा प्रयोग गरिरहेको आरोप लगाएका छन्। बैठकपछि उनले मानवीय सहायताका पक्षमा आफूहरू सकारात्मक रहेको र मध्यस्थकर्ता टर्कीले पनि त्यसमा अग्रसरता देखाएको बताएका थिए। लाभ्रोभले रुसको सुरक्षा चासोप्रति कसैले वास्ता नगरेको भन्दै अमेरिकाले युक्रेनी भूमिलाई जैविक अस्त्र विकास गर्न प्रयोग गरेको आरोप समेत उनले लगाएका छन्। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। निर्वाचन आयोगले 17 राजनीतिक दलहरूसँग आज छलफल गर्दै वैशाख 30 मा हुने स्थानीय तह निर्वाचनको कार्य प्रगतिबारे जानकारी गराउने। नेपालमा दैनिक 7 जनाको सवारी दुर्घटनाका कारण मृत्यु। दुर्घटना न्यूनीकरणका लागि समन्वयको अभाव, छुट्टै प्राधिकरण बनाउन यातायात व्यवसायीको माग। एमसीसी पारित भए लगतै बढ्यो चीनको चासो। विदेश मन्त्री स्तरीय भ्रमण छिट्टै, चीनलाई रिजाउने नाममा अरूलाई चिडाउन नहुने परराष्ट्रविदको सुझाव। अस्वस्थकर जीवनशैलीका कारण मृगौला रोगी बढ्दै, गरिबका लागि प्रत्यारोपण आकाशको फल। मस्तिष्क मृत्यु भएकाहरूको अङ्गदान गर्न चिकित्सकको सुझाव। र रुस र युक्रेनका विदेश मन्त्री बीचको पहिलो चरणको वार्ता युद्ध विराम बारे सहमति गर्न विफल। रुसले लगायो सन् 2022 को अन्त्यसम्म विभिन्न सामग्री निर्यातमा रोक। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स एसडी।